नमस्ते युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई बनतरुलको एकदमै पिरो तरकारी बनाएर देखाउँदै छु। यो बनाउन पनि एकदमै सजिलो छ र स्वास्थ्यको दृष्टिकोणले पनि यो एकदमै लाभदायक तरकारी हो। मैले यसरी आधा केजी तरुललाई लिएकी छु। हजुरहरूले चाहिँ सकेसम्म बनतरुल नै लिनुहोला, किनभने यो एकदमै पोसिलो हुन्छ हाम्रो शरीरको लागि। र त्यसपछि यो पकाउनको लागि चाहिँ हामीलाई चाहिन्छ 4वटा रातो र पाकेको गोलभेडा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, धनियाको पाउडर आधा चम्चा र मरिच चाहिँ 6वटा लिए। नुन खुर्सानी हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ है त। र यसका साथसाथै मैले चाहिँ एउटा प्याजलाई यसरी मसिनोसँगले काटे, 2वटा हरियो खुर्सानी चाहिन्छ र धनियाको केही पत्ताहरू चाहिन्छ। यसलाई अझै स्वादिलो बनाउनको लागि मैले लिए हरियो लसुन 25 ग्राम र तोरीको तेल चाहिँ 4 चम्चा जति लिए। तरुललाई राम्रोसँगले खुर्केर पखालेर यसरी 1-1 इन्चको साइजमा मैले काटेँ र त्यसपछि एउटा प्रेसर कुकरमा मजाले तेल तताउनु पर्छ। यो तोरीको तेल चाहिँ सकेसम्म एकदमै राम्रोसँगले तताउनु होला, नत्र यसको गन्ध आउन सक्छ। त्यसपछि मैले यसरी जिरालाई फुराएँ र 2वटा हरियो खुर्सानीलाई राखेँ। एकैछिन यसलाई हामीले भुट्नु पर्छ। यसो गर्यो भने एकदमै टेस्ट मिठो आउँछ। मैले यसरी मरिचलाई पनि राखेँ र प्याजलाई पनि राखेँ। प्याज चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले भुट्छौँ। यसरी हरियो लसुन राख्यौँ भने चाहिँ एकदमै स्पेसल फ्लेभर दिन्छ यसले तरुललाई चाहिँ। बजारमा पाइने तरुलहरू भन्दा पनि वन तरुल वा जङ्गली तरुल चाहिँ एकदम टेस्टी हुन्छ। र यसलाई चाहिँ यतिको भइसकेपछि मैले बेसार राखेँ र साथसाथै नुन पनि राखिदिएँ। रातो खुर्सानी पनि राख्दैछु। त्योभन्दा अगाडि मैले यसरी धनियाको पाउडरलाई राखेँ, रातो खुर्सानीलाई राखेँ र गोलभेडालाई पनि राख्दैछु। गोलभेडा राख्नलाई चाहिँ कन्जुसी नगर्नु होला है, गोलभेडाले एकदमै मिठो बनाउँछ। गोलभेडा राख्दाखेरि हामीले सधैँ रातो र पाकेको वाला राख्यौँ भने एकदमै टेस्टी बन्छ। यो चाहिँ पुरै ग्रेभी नहुन्जेल नै हामीले पकाउनु पर्छ। थोरै पानी राखेर यसलाई ग्रेभी बनाउनु पनि सक्नुहुन्छ हजुरहरूले। विशेष गरेर यदि हजुरहरूलाई डायबिटिज छैन भने चाहिँ दिनको 100 ग्राम तरुल खानुभयो भने एकदम स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। डायबिटिज छ भने चाहिँ अलिक कम मात्रै खानुहोला। र यसरी मैले तरुललाई राखिसकेँ। तरुललाई राखिसकेपछि एकचोटि राम्ररी हामीले मिक्स गरिदिनुपर्छ। एकदमै सजिलो तरिकाले चाहिँ मैले आज हजुरहरूलाई बनाउन सिकाउँदैछु। यो चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ र छिट्टै पनि बन्छ। यो धेरै समय पनि लाग्दैन। विशेष गरेर यसको ग्रेभी एकदमै मिठो बन्छ हामीले गोलभेडाहरू राखेको भएकोले। र त्यसपछि आधा कप जति पानी राखेँ मैले। पानी राख्न चाहिँ नबिर्सिनु होला है। पानी राखिसकेपछि पनि एकचोटि मजाले हामीले यसरी मिक्स गर्नुपर्छ है। त्यसपछि चाहिँ हामीले यसलाई 2वटा सिटी लगाउँछौँ। एकदमै सिम्पल छ यो बनाउन, त्यति गाह्रो चाहिँ छैन। खानालाई जति धैर्य धारण गरेर पकाउनुहुन्छ उति नै मिठो हुन्छ। र 2वटा सिटी लागिसक्यो। वाउ! र म हजुरहरूलाई यो प्रेसर आफै रिलिज हुन दिनु होला है। प्रेसर रिलिज भइसकेपछि यो कस्तो भयो भनेर हजुरहरूलाई देखाउँदैछु म। हेर्नुहोस् है कति खाउ खाउ लाग्दो तयार भइसकेको छ। लास्टमा धनियाको पत्ताहरू पनि राख्नुपर्छ हामीले। धनियाको पत्ताहरूले पनि विशेष फ्लेभर दिन्छ कुनै पनि खानामा। एकचोटि राम्ररी मिक्स गर्नुहोला। यसरी आजको रेसिपी मजाले तयार भइसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा एकचोटि जरुर ट्राई गर्नुहोला है। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूलाई मैले कुनै पनि परिकार बनाएको हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। गुड बाई।